माननीय मन्त्रीज्यूले म्यानमारको लोकतन्त्रको पुनर्स्थापनाको लागि नेपाल सरकारले विज्ञप्ति जारी गर्यो भनेर भन्नुभयो। तर नेपाल सरकार जसले हिजोको दिनमा मानव अधिकारको पक्षमा, बाल अधिकारको पक्षमा अन्तर्राष्ट्रिय रूपमा 23वटा भन्दा बढी अन्तर्राष्ट्रिय अभिसन्धिहरू पारित गरेको देश नेपाल, आज म्यानमारमा यति धेरै मास किलिङ हुँदाखेरि हजारौं जेल गएको, सयौं मारिएको, सेभ द चिल्ड्रेनले 60 जना भन्दा बढी बाल बालिकाहरूको हताहत भएको, मृत्यु भएको भनेर डाटा बाहिर प्रकाशित भइराखेको छ। यो बाल अधिकारको बारेमा, मानव अधिकारको बारेमा, हत्या गरिएको बारेमा अहिलेको नेपाल सरकार किन मौन बसेको, यस बारेमा बोल्नु पर्ने कि नबोल्ने, विज्ञप्ति दिने कि नदिने। त्यही भएर नेपाल सरकारले कम्तीमा हिजोको दिनमा नेपाल सरकारले पारित गरेका ती अन्तर्राष्ट्रिय अभिसन्धिहरूको सम्मान गर्नु पर्यो। र श्री देवेन्द्र राज कौडेल। सम्मानीय सभामुख महोदय, बुद्धिभूमि नेपाल, शान्तिको सन्देश दिएको नेपाल, अहिंसा प्रमोह धर्मको सन्देश दिने नेपाल, घरेलु द्वन्द्वलाई समाधान गरी विश्व सामु उदाहरण बनेको नेपालको भावनालाई यो सरकारले आत्मसात गर्न सकेन। भर्चुअल माध्यमबाट बिमस्टेक सदस्य मुलुकको 17औं परराष्ट्र मन्त्री स्तरीय बैठकमा नेपालका परराष्ट्र मन्त्रीबाट म्यानमारमा भइरहेको नरसंहारप्रति ध्यान आकर्षण र आफ्नो धारणा राख्न नसक्नु र त्यस बैठकमा म्यानमारको तर्फबाट त्यस बैठकमा सैनिक परराष्ट्र मन्त्रीको रूपमा सहभागी प्रतिनिधिलाई सहभागी गराई त्यस जातिलाई अनुमोदनको मतियार नेपाल सरकार भएको छ। 6 वर्षीय बालिका सहित 60 बालबालिका र 600 भन्दा बढीको हत्या र 3000 भन्दा बढी हिरासतमा छन् भन्ने यसको म जवाब चाहन्छु। र त्यही मात्र होइन, एउटा यो विषयमा धारा 100 को दफा 2 मा मैले भनिसकेँ, प्रधानमन्त्रीले प्रतिनिधित्व गर्ने दल विभाजित। माननीय श्री दिलेन्द्र प्रसाद बडु। सम्माननीय सभामुख महोदय, माननीय परराष्ट्र मन्त्रीजीले दार्चुला सदरमुकामको भारतसित जोडिएको सीमामा अहिले तटबन्ध निर्माणको क्रममा भएको समस्याका बारेमा निकै ढिला भए पनि केही रेस्पोन्स गर्नुभएको छ, जवाब दिनुभएको छ र एउटा निरीक्षण टोली पठाउने जानकारी दिनुभयो। म धन्यवाद नै दिन चाहन्छु। निकै ढिला पनि भयो र म एउटै कुरा स्पष्ट के गर्न चाहन्छु भने दार्चुला एउटा पहाडी जिल्ला हो। महाकाली नदी र दार्चुला सदरमुकामभन्दा दक्षिणतिरको सिमानामा यो बाढी 2070 सालको बाढी आउनुभन्दा पहिले कुनै समस्या थिएन र बाढीले गर्दा सिर्जित समस्या हो। यो टेक्निकली समस्या हो। त्योभन्दा पहिले नै यहाँ जियोग्राफिकल कोअर्डिनेट्सहरू दुवै सीमातिर फिक्स छन्, तर समस्या त्यसलाई अनर नगरेको अवस्था नै हो अहिले निर्माण गर्दा। हामीले गरेका छौँ। त्यसकारण अहिले जाने टोलीले एउटा एसाइनमेन्ट स्पेसली दिनु के पर्यो भने दार्चुलाको सदरमुकामदेखि तल अब हामी पनि बनाउँदैछौँ तटबन्ध र इन्डियातिर पनि अब बन्दैछ। खालि यहाँको मात्र समस्या एउटा कल्फैको समस्या, वडा नम्बर 4 को समस्या मात्रै हो। माननीय श्री गगन कुमार थापा। सम्माननीय सभामुख महोदय, माननीय मन्त्रीजीलाई मैले सोध्न चाहेको विषय सार्कको मृत्युको घोषणा गर्न मात्रै बाँकी रहेको, बिमस्टेकको बैठकमा म्यानमारको विषय किन नउठेको, माननीय मन्त्रीज्यूबाट युएनएचआरसीको रेजोल्युसनको त्यो कोट त सुनाउनु भयो, तर बिमस्टेकको बैठकमा नबोलेको कुरा त्यहाँ राजनीतिक सैन्य सहकार्यको कार्यक्षेत्रभित्र पर्दैन भन्ने जवाब खोजेको होइन। नेपालको सन्दर्भबाट यति धेरै कुरा बोलिए भनेर भनिराख्नु भएको ठाउँमा त्यो प्रोएक्टिभ रोल हामीले एउटा डेमोक्रेटिक गभर्मेन्ट भएको हाम्रो डेमोक्रेटिक गभर्मेन्टबाट त्यसको अपेक्षा गर्ने कुरा आफैमा वाञ्छनीय हुन्थ्यो। किन नेपालले त्यो ठाउँ नराखेको? अध्यादेश मार्फतबाट संवैधानिक प्रक्रिया छल्दै जुन नियुक्ति भयो त्यसका सन्दर्भमा संयुक्त राष्ट्रसङ्घीय मानवाधिकार उच्च आयोगले जुन पत्र पठाएर सिङ्गो हामी सबैको शिर लाज निहुरिएको छ, यो सन्दर्भमा सरकारले के कस्तो प्रतिक्रिया व्यक्त गर्ने तयारी गरेको छ? धन्यवाद। माननीय श्री दिला सङ्ग्रौला। सम्मान्य सभामुख महोदय मार्फत परराष्ट्र मन्त्रीज्यूलाई जिज्ञासा राख्न चाहन्छु। म्यानमारमा भएको सैनिक कु, आङ सान सुची लगायत थुप्रै लोकतन्त्र प्रेमीकोलाई थुनामा राख्ने, दिनौँ नरसंहार र बालबालिकामाथिको हत्या, यो सरकारको ध्यान किन पुगेन? बिमस्टेकको बैठकमा म्यानमारको घटना किन उठेन?
म्यानमारको सैनिकको र सरकारको चरित्र उस्तै हो। परराष्ट्र मन्त्रीज्यू, जवाब चाहन्छु। धन्यवाद। माननीय श्री दिव्यमणि राज भण्डारी। सम्मान्य सभामुख महोदय, म सामान्य सभामुख महोदय मार्फत परराष्ट्र मन्त्रीज्यूलाई फेरि अनुरोध गर्न चाहन्छु कि सन्धि र सम्झौताहरूको बारेमा चौथो अधिवेशन र पाँचौँ अधिवेशनमा एमसिसी लगायत भारतसँग, चाइनासँग सबैसँग 8वटा चाहिँ सन्धि सम्झौताहरूको बारेमा अझसम्म पार्लियामेन्टमा किन चाहिँ छलफल र पास गर्नको निम्ति पेश नगरेको, एक चिज। अर्को चिज, बङ्गलादेशको कुरा आयो र बङ्गलादेशमा 50 वर्षको दौरानमा कति प्रगति गर्यो के भयो त्यहाँको ग्राफबाट देखिन्छ। र अहिले हामीले आफ्नो प्रगति त्यही दिशमा किन गर्न नसकेको र किन हामी अल्झेर बसेको थियौँ, त्यसमा यहाँहरू भिजिट गर्नु हुँदाखेरि के स्टडी पाउनुभयो त्यो बारे पनि अलिकति जानकारी गरिदिनु अनुरोध गर्छु। मान्य श्री टेकबहादुर बस्नेत। सम्माननीय सभामुख महोदय, लोकतान्त्रिक योद्धाहरूको अभिलेखीकरण सम्बन्धी प्रश्न मैले उठाएको थिएँ यो सदनमा। यसको नाम लोकतान्त्रिक योद्धाहरूको अभिलेखीकरण, तर चाहिँ काम अलिकति अपारदर्शी हुने खालको, एक हप्तामा गर्ने खालको, एक हप्तामा हुनै नसक्ने खालको। सल्यान जिल्लामा मात्रै हजारौँ त्यस्ता खालका लोकतान्त्रिक योद्धाहरूको चाहिँ अभिलेख तयार पार्नु छ। यो कसरी चाहिँ एक हप्ताभित्र तयार हुन सक्छ? त्यसो भएको हुनाले यसको अलिकति जुन खालको संरचना बनेको छ यो संरचना अपारदर्शी छ र समयावधि एकदम निकै छोटो छ। यो असम्भव छ। यो समयावधि थपिन्छ कि थपिन्न, संरचना बदलिन्छ कि बदलिन्न, माननीय मन्त्रीज्यूलाई मैले प्रश्न गर्न चाहन्छु र माग गर्न चाहन्छु समय थपियोस्, संरचना बदलियोस्। धन्यवाद। माननीय श्री राजेन्द्र कुमार केसी। सभामुखज्यू मार्फत म माननीय मन्त्रीज्यूलाई प्रश्न गर्न चाहन्छु। दार्चुला जिल्लामा मित्र राष्ट्र भारतबाट सीमा क्षेत्रमा पर्खाल निर्माण गरिरहेको अवस्थामा नेपाल सरकारले नापी विभाग, सेना, सशस्त्र, जिल्ला प्रशासनको एउटा टोली बनाइयो भन्यो र त्यसलाई स्थलगत निरीक्षण गराइयो भन्यो कि भर्खर टोली गठन गरियो भन्ने मैले त्यो प्रश्न जवाफ पाइनँ। यदि निरीक्षण गरिएको हो भने त्यसको प्रतिवेदन के आयो? यो वास्तवमै यो सराहनीय कुरा छ कि सदनमा कुरा उठ्यो र मान्य परराष्ट्र मन्त्रीजीले त्यसलाई सम्बोधन गर्नुभयो र मैले अहिले सुनेकोमा चाहिँ समूह गठन भयो र त्यसको प्रतिवेदन पनि आयो र पछि फेरि हामी एउटा बैठक गर्दैछौँ भन्ने जस्तो बुझेँ। यदि चाहिँ निरीक्षण स्तरगत निरीक्षण भइसकेको हो भने त्यसको नेपालको तर्फबाट सीमा मिचिएको हो कि होइन, त्यसको रिपोर्ट चाहिँ कस्तो आयो म चाहिँ जानकारी चाहन्छु। माननीय श्री भरत कुमार शाह। सम्मान्य सभामुख महोदय, भर्खरै मन्त्रीजीले म्यानमारको बारेमा छोड्नु भनेर एउटा रिक्वेस्ट जस्तो एउटा पढेर सुनाउनु भयो। तर हामी प्रजातान्त्रिक व्यवस्थामा विश्वास गर्ने मान्छेहरू र त्यहाँ प्रजातन्त्रवादी राष्ट्रपति, प्रधानमन्त्री, स्टेट काउन्सिललाई थुन्दा समेत हामीले खालि एउटा छोड्ने भन्ने एउटाले मात्रै पुग्छ कि प्रजातन्त्रप्रति हाम्रो दृढ सङ्कल्प छ र हामी उहाँहरूको साथमा छौँ भनेर वक्तव्य निकाल्नु पर्ने होइन। र अर्को कुरा, त्यहाँ पनि धेरै नेपाली मूलका मानिसहरू छन्, उनीहरूको स्थिति के छ मन्त्रीजीसँग मैले सोध्न चाहन्छु। धन्यवाद। माननीय श्री प्रेम सुवाल। सम्मान्य सभामुख महोदय मार्फत मान्य मन्त्रीज्यूसँग जिज्ञासा राख्न चाहन्छु। यो अप्रिल 12 भारतले दार्चुलामा सीमा अतिक्रमण गरेको बारे टोली पठाइँदैछ। नेपालको तर्फबाट जाने टोलीमा अङ्ग्रेजी भाषामा पारङ्गत र नापीमा दक्ष व्यक्ति समावेश भयो कि भएन, त्यस्तो टोली बन्यो कि बनेन, र साथसाथै सीमा स्ट्रिप नक्सा बनाउँदा, नेपाल भारतको स्ट्रिप नक्सा बनाउँदा भारततर्फ बसेर
टोलीले स्ट्रिप नक्सा बनाएको कारण धेरै ठाउँमा नेपालको भूमि अतिक्रमण भए जस्तै यो टोलीको काम पनि त्यस्तै हुने हो कि भने नेपाली जनतामा चिन्ता पनि छ। धन्यवाद। माननीय श्री सत्यनारायण शर्मा खनाल। सम्माननीय सभामुख महोदय मार्फत माननीय मन्त्रीज्यूलाई म प्रश्न सोध्न चाहन्छु कि बङ्गलादेशको भ्रमणको सिलसिलामा नेपालबाट वर्षेनी नदीहरूले बगाएर लाने माटोले बङ्गलादेश अगाडिको त्यो बे अफ बङ्गालमा एउटा नेपाल जत्रै ठुलो टापु बन्दैछ। त्यो विषयमा यो जो क्षयीकरण भएको छ, इरोइजन भएको छ माटोको, सोइल इरोइजन, त्यसलाई रोक्नका लागि नेपाल र बङ्गलादेश दुवैले मिलेर यसलाई रोक्ने प्रयास गर्नका लागि वार्ता भयो कि भएन? यदि त्यो वार्ता भयो भने के कुरा भयो, कसरी गर्ने कुरा भयो, त्यसको जानकारी पाऊँ। धन्यवाद। माननीय श्री देवप्रसाद गुरुङ। माननीय सभामुखज्यू, माननीय मन्त्रीज्यूले सरकारको विश्वास र विश्वासको प्रसङ्ग पनि उठाउनु भयो र यस सन्दर्भमा म कहाँनिर ध्यान आकर्षण गराउन खोजेको भन्दाखेरि संविधानको धारा 100 को उपदफा 2 मा चाहिँ प्रधानमन्त्रीले नेतृत्व गर्ने दल विभाजित भएको अवस्थामा 30 दिनभित्रमा चाहिँ विश्वासको मत लिनुपर्ने भन्ने देखिन्छ र सम्मानित सर्वोच्च अदालतले फाल्गुन 23 गतेको फैसलाबाट सरकारको प्रतिनिधित्व गरिरहेको पार्टी विभाजन गराएको छ र त्यो विभाजन गरेको 30 दिन भन्दाखेरि आज 23 गते ठ्याक्क 30 दिन पुग्यो भन्ने लाग्छ। 30 दिन पुगेको अवस्थामा यो संवैधानिक प्रावधान मिट नभएको अवस्थामा के हुन्छ यस पछाडिको संवैधानिक प्रश्न भन्ने चाहिँ जिज्ञासा राख्न चाहन्छु। धन्यवाद। सम्मान्य सभामुख महोदय, लुम्बिनी सांस्कृतिक नगरपालिका वार्ड नम्बर 6 र 5 मा दुई तीन दिन पहिले आगो लागेर 25 बिघा जमिन गहुँ नष्ट भएको छ। सरकारले उनीहरूलाई क्षतिपूर्ति दियोस् भन्ने म माग गर्न चाहन्छु। दोस्रो कुरा, भर्खरै प्रधानमन्त्रीजीले 165वटा रणनीतिक सडकको उद्घाटन गर्नुभएको छ। न त्यसको एलाइनमेन्ट भएको छ, न कुनै डिपिआर भएको छ, उद्घाटन गर्नुभएको छ। तर यस्तै उहाँलाई यति नै शिलान्यास गर्नुभएको छ। यदि शिलान्यासको यति नै रहर हो भने रेड बुक एकैचोटि शिलान्यास गर्दै भइहाल्यो, किन यति गर्नु पर्यो? त्यही। धन्यवाद। मान्य श्री भीमसेन दास प्रधान। सम्माननीय सभामुखज्यू, म सभामुख मार्फत सम्माननीय प्रधानमन्त्रीको ध्यान आकर्षित गर्न चाहन्छु। नेपाली काङ्ग्रेसले अहिले प्रधानमन्त्रीको राजीनामा मागेको छ। 40 दिन बितिसकेको अवस्थामा पनि प्रधानमन्त्रीले अहिलेसम्म यो सभा आएर सम्बोधन गरेको अवस्था छैन र यस बिचमा प्रधानमन्त्रीले सामान्य राष्ट्रपतिज्यूका दलहरूको बिचमा संविधान विघटनको आफ्नो पुष्टाइ गर्नु खोज्नुभएको थियो। तर अहिले विभिन्न नेताहरूले, माओवादीका केन्द्रका नेता हाम्रो देव गुरुङजीले केयरटेकर गभर्मेन्ट भनेछ, कसैले राजीनामा मागेको छ, कसैले चाहिँ संसदमा बिन्स दिएको छैन भन्ने अवस्था छ। अब यस्तो अवस्थामा सामान्य प्रधानमन्त्री संसदीय मर्यादा अनुरूप चाहिँ संसदभित्र आएर राख्नुपर्ने कुरा बाहिर बोले जुन कुरा हो त्यो वास्तवमा गैरजिम्मेवारी, अराजनैतिक र यो चाहिने असंवैधानिक व्यवस्था, असंवैधानिक व्यवस्था चरित्रको उहाँ हो। त्यसतर्फ ध्यान गर्दै म सभामुख मार्फत उहाँले छिटोभन्दा छिटो यी सबै अनुरोध प्रश्नमा चाहिँ सभामा आएर जनताको सार्वजनिक केन्द्र प्रतिनिधि सभामा चाहिँ बोल्न हुन आग्रह गर्छु। धन्यवाद। माननीय श्री भैरव बहादुर सिंह। सम्मान्य सभामुख महोदय, बझाङ जिल्लाका 12वटा स्थानीय तहमा खरेडी परेको छ र हिउँदे बाली गहुँ जौँ खेतमा सुकेको छ। त्यहाँका जिल्लावासी भोकमारीका चपेटामा परेका छन् र बझाङ जिल्लामा छिटोभन्दा छिटो खाद्य आपूर्तिको गर्न नेपाल सरकार र सम्बन्धित मन्त्रालयको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद। माननीय श्री मनकुमारी जीसी। सम्माननीय सभामुख महोदय, मैले फागुन 23 स्मरण गर्न चाहन्छु। हामी पुनस्थापित संसद भइसकिसकेपछि जब यहाँ यस गरिमामय सदनमा
बस्यौँ। सम्माननीय सभामुख महोदय, बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग, तेस्रो संशोधन अध्यादेश 2077, यौन हिंसा विरुद्ध केही ऐन संशोधन, फौजदारी कानुन तथा फौजदारी कार्यविधि सम्बन्धी केही ऐन संशोधन जस्ता महत्त्वपूर्ण विषयमा छलफल गर्ने गरी उपस्थित हुन पाउँदाखेरि अब देशले, जनताले सुखी नेपाली र समृद्ध नेपालको एउटा राष्ट्रिय आकाङ्क्षालाई लिएर सम्माननीय प्रधानमन्त्रीज्यूको नेतृत्वमा बनेको सरकारले जनताहरूले जुन विकासको एउटा आनन्दानुभूति गर्न पाइराखेका थिए त्यो गतिमा अगाडि बढ्छ भन्नेमा विश्वास थियो। त्यही अनुरूप हामीले माननीय श्री महेश बस्नेत। सम्माननीय सभामुख महोदय, चुनाव अगाडि गठबन्धन बनाए, चुनाव जितेपछि एकीकरण गराएँ, सरकार बनाउँदा आधा कार्यकाल मागे, कार्यकारी अध्यक्ष पाएपछि भइगयो भनेर छाडेँ, कार्यकारी प्रयोग गरी प्रधानमन्त्री र अध्यक्षको राजीनामा मागे, संसद विघटन गरेर परिवर्तनको घोषणा गरेँ, निर्वाचनको घोषणा गरेँ, लोकतन्त्र सङ्कटमा पर्यो भनेर कराएँ, प्रतिगमन चिच्चाएँ, आन्दोलन गराएँ, मिसन मिडिया चलाएँ, वकिल नागरिक समाज उचालेँ, अदालत गुहारेँ, निर्वाचन आयोग धाएँ, माइतीघर मण्डलामा सूर्यको चिन्ह लगाएँ, सेटिङको हल्ला चलाएँ, संसदीय दलको नेता बने, अध्यक्ष घोषणा गरेँ, 11 गतिको फैसलाले मक्ख परेँ, लड्डु खाएँ, अभिष दले, काङ्ग्रेस र सजाबाको अभिष धाएँ, नागरिक समाजको डबली धाएँ, 23 गतिको फैसलापछि आफ्नो साइजमा आएँ, विश्वासको मत फिर्ता लिन्छु भन्छु सक्दिनँ, अविश्वास प्रस्ताव ल्याउँछु भन्छु सक्दिनँ, नयाँ गठबन्धन बनाउँछु खोज्छु सक्दिनँ, प्रधानमन्त्री बन्नुहोस् भन्दा कसैले टेर्दैन, अब प्रधानमन्त्रीको विश्वासको मत लिनै पर्छ, नैतिकताको आधार राजीनामा दिनै पर्छ, लडाकु पर्कन नउठाउने र हेग नलैजाने कोही तयार छ भने प्रधानमन्त्रीको सिट खाली छ। केपी ओली अगाडि मेरो केही लागेन, जसपा मानेन, काङ्ग्रेस जागेन। धन्यवाद। माननीय श्री मीनबहादुर विश्वकर्मा। सम्मानित सभामुख महोदय, 12 कक्षा पास गरेका विद्यार्थीहरूको परीक्षाको प्रमाणपत्र पास गरेको उत्तीर्णाङ्क प्रमाणपत्र लिने राष्ट्रिय परीक्षा बोर्डको प्रदेश नम्बर 3 को कार्यालय सिनामङ्गलको 14 फुट भएको बाटो भएको गल्लीमा राखिएको छ। त्यहाँ पार्किङ पनि छैन, त्यहाँ रोक्न बित्तिकै ट्राफिकले लाइसेन्स माग्छ, लाइसेन्स दिने कार्यालय बन्द छ र त्यहाँ परीक्षाको प्रमाणपत्र लिन जाने, उत्तीर्णको परीक्षा प्रमाणपत्र लिन जाने विद्यार्थीहरूको जामले गर्दा हिँड्न बन्द हुन्छ। कसको नियतले यो दुःख दिने काम गरेको हो? शुल्क लिएर शास्ति दिने काम बालबालिकाहरूलाई नगरियोस्। सम्बन्धित निकायको गम्भीर ध्यानाकर्षण गराउँछु। धन्यवाद। माननीय श्री मीना सुब्बा। सम्माननीय सभामुख महोदय, आज नेपालमा कोरोना दोस्रो चरणको सङ्क्रमण दिनानुदिन बढ्न थालेको छ। आम नेपाली नागरिकमा चिन्ताका विषय बन्न पुगेको छ। यस्तोमा सरकार भने आफ्नै आन्तरिक बाँसुरीको धुनमा मस्तसँग निधाइरहेको छ। हिजोको विगतको दिनको गल्तीलाई सच्याउने धुनमा पनि हुनुहुन्न। सभामुख महोदय, भारतमा दोस्रो कोरोना सङ्क्रमित तीव्र रूपमा बढेको छ। शनिबार मात्र 93,000 जना सङ्क्रमित र 500 जनाको मृत्यु भएको छ। यो विश्वकै एउटा बढी सङ्ख्यामा देखिएको छ। नेपालमा पनि खुल्ला सिमाना लगायत भारतका विभिन्न सहरमा सङ्क्रमण बढ्न थालेपछि नेपालीहरू धमाधम दिनौँ 500 देखि 700 भित्रन थालेका छन्। भारतबाट आउने मध्येमा 70% पनि कुनै पिसिआरहरू गर्न नगरी उनीहरू घरमा प्रवेश गरेका छन्। यसले नेपालमा पनि भयावह स्थिति आउने निश्चित छ। सरकारको सीमा प्राप्त स्वास्थ्य मापदण्ड, हेल्थ डेस्क, आइसोलेसन, थर्मोगन साथै स्वास्थ्य कर्मी उपलब्ध गराउन सकेको छैन। यसमा म सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। र सभामुख महोदय, माननीय श्री मेटमणि चौधरी। सम्माननीय सभामुख महोदय, दाङ जिल्ला दक्षिण एसियाको ठुलो मध्येको एक उपत्यका हो। राप्ती र बबई नदी पूर्व पश्चिम र दर्जनौँको सङ्ख्यामा रहेका खोलाहरू उत्तर दक्षिण भएर बगेको छ। ऐतिहासिक, प्राकृतिक, धार्मिक, पर्यटकीय र उर्वरको हिसाबले अत्यन्त महत्त्वपूर्ण मानिएको दाङ उपत्यका कृषिको प्रशस्त सम्भावना रहेको छ। तर केही समय यता अवैध र उद्देश्य विपरीत बालुवा उद्योग र मापदण्ड विपरीत क्रसर उद्योगको सञ्चालनले नदी र खोलाका पानी सुक्ने, खेतबारीमा सिँचाइ नपुग्ने र जमिनहरू क्रमशः मरुभूमि बन्दै जाने अवस्थाको सिर्जना भइरहेको छ।
प्रत्येक दिन पूर्व पश्चिममा अवस्थित चुरे ध्वस्त बन्दै गइरहेको छ। दाङको सुन्दर भविष्यको लागि चुरे लगायत नदी र खोलाको संरक्षण हुनु जरुरी छ। तर पनि सम्बन्धित निकायहरूको ध्यान पुग्न सकिरहेको छैन। नियामक निकायहरू नै अवैध कारोबारीमा संलग्नहरू उत्साहित गरिरहेको महसुस दाङका जनताहरूको रहेको छ। यसैले सम्बन्धित निकायहरूको ध्यान पुग्नु जरुरी रहेको छ। अवैध कारोबारमा संलग्नहरूले कानुनी दायरामा ल्याई कारबाही गर्नको लागि जोरदार माग गर्दछु। धन्यवाद। माननीय श्री मैना कुमारी भण्डारी। सम्मान्य सभामुख महोदय, नेपाल सरकारद्वारा देशव्यापी रूपमा 165 सडक सम्पन्न गर्ने उद्देश्यका साथ सडक शिलान्यास गर्नुभएको छ र काठमाडौँवासी जनताको लागि खानेपानीको सपना सम्पन्न गर्नुभएको छ र श्रावण 1 गतेदेखि सामाजिक सुरक्षा भत्ता गर्ने घोषणा गर्नुभएको छ र नेपाल सरकारलाई म हार्दिक बधाई तथा धन्यवाद ज्ञापन गर्न चाहन्छु। माननीय श्री मोहन बानिया। सम्माननीय सभामुख महोदय, अब केही पछि बर्खे सिजन सुरु हुन्छ। प्रसङ्ग छ कर्णाली राजमार्गको सुर्खेतदेखि नागमासम्मको अधिकांश खण्डहरू अहिले कालोपत्रे चाहिँ बिग्रेर खतम छ, धुलामय छ र बर्खे सिजन सुरु भइसकेपछि हिलामय हुन्छ। त्यसै कारणले सरकारले सिंगल लेनको कन्सेप्टमा बनाएको सडक कर्णाली सडक राजमार्ग डबल लेन पनि छैन र अधिकांश बाटो बिग्रेर अधिकांश बिचका पहिरोहरूले घट्टे खोलो, दही खोलो लगायतका चाहिँ ती खोलाहरूले पनि चाहिँ शास्ति बनाएका छन् र विशेष गरी रारा जाने पर्यटकहरूलाई चाहिँ हिँड्ने पर्यटकीय मार्ग भएको हुनाले यो बाटो चाँडोभन्दा चाँडो नेपाल सरकारको ध्यान दृष्टिमा जानुपर्छ र कालोपत्रे बिग्रेको ठाउँमा तुरुन्त चाहिँ कालोपत्रे बनाउनु पर्यो। यो गुणस्तरको बनाउनु पर्यो र नागमादेखि गमगढीको खण्ड जुन छ कालोपत्रे भएको छैन, नेपाल सरकारको पहिलो प्राथमिकतामा राखेर गमगढीसम्मको। माननीय श्री मोहन प्रसाद पाण्डे। सभामुख महोदय, सिद्धार्थ राजमार्गका सन्दर्भमा सरकारको ध्यान किन आकृष्ट हुन सकेन? बुटवलदेखि दोबाङसम्म त्यो सडकको दुर्दशा हेर्दा सरकारका मन्त्रीहरू पटक पटक त्यही बाटो ओहोरदोहोर गर्नुभएको छ। म आग्रह गर्न चाहन्छु, 12-15 करोड ठुलो कुरा होइन। 2 महिना 3 महिनाभित्र 12-15 करोड रकम विनियोजन गर्यो भने त्यहाँ कालोपत्रे गर्न सकिन्छ। वर्षै पछि मान्छेको ज्यान गएको छ, जीवन जोगाउने काममा सरकार लागि परोस्। म आग्रह गर्न चाहन्छु, शालिग्राम मार्गका निम्ति बजेट विनियोजन गरिएको छैन, किन पूर्वाग्रह राखेको छ? म हार्दिकतापूर्वक आग्रह गर्न चाहन्छु। त्यसै गरी शालिग्राम शिलाका सन्दर्भमा तटबन्ध निर्माण गर्नका निम्ति पर्याप्त बजेट विनियोजन गर्न म हार्दिकतापूर्वक आग्रह गर्दछु। सरकारको ध्यान सिद्धार्थ राजमार्गको पोखरादेखि बुटवलसम्मका निम्ति सम्पूर्ण रूपले केन्द्रित गर्न म आग्रह गर्न चाहन्छु। मेरुदण्डमा खेलवाड नहोस्। जय नेपाल। मान्य श्री यज्ञबहादुर बोगटी। सम्माननीय सभामुखज्यू, 2017 साल भाद्र 2 गते अछाम जिल्लाको रामारौसन गाउँपालिका अन्तर्गत कैलाश खोलाको मुहानमा पहिरो गएर ठुलो बाढीले त्यहाँको जनताको ठुलो धनको क्षति भएको छ र त्यो धनको क्षति मात्रै नभएर अहिले पनि त्यहाँ बृहत तटबन्धनको आवश्यकता छ र त्यहाँका जनता किसानका सिँचाइ कुलाहरू भत्काइएको छ र ती सिँचाइ कुला हालसम्म पनि निर्माण हुन सकिरहेको छैन। अब बर्खे सिजनमा धान रोप्ने बेला आइसक्यो तर त्यो सिँचाइ कुलो अहिले पनि निर्माण भएको अवस्था छैन। त्यस कारणले नेपाल सरकारको म गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। अहिले नै त्यो कैलाश खोलामा गएको बाढी पीडितका निम्ति विशेष प्याकेज निर्माण गरेर कुलो निर्माण र तटबन्धनको बृहत योजना निर्माण गरियोस् भन्ने सरकारसँग म जोरदार माग गर्न चाहन्छु। धन्यवाद। माननीय श्री योगेश कुमार भट्टराई। सम्मान्य सभामुख महोदय, ताप्लेजुङ जिल्लाको दोभान बजारमा गत फागुन 18 गते भएको आगलागीबाट 52वटा घर पूर्ण रूपमा क्षति भएका छन्।
करिब 8 करोडभन्दा बढीको भौतिक माल सामान क्षति भएको छ र त्यसको केही दिन अगाडि मात्रै ताप्लेजुङ जिल्लाकै सिनाम गाउँमा पनि 5 घर नष्ट भएका छन् आगलागीबाट र ताप्लेजुङ जिल्लामा पटक पटक आगलागीको पीडा महसुस भइरहेको छ र बजारमा मात्रै सदरमुकाममा मात्रै केही वर्षभित्रै 5 पटकभन्दा बढी आगलागी भएको छ। यस्तो अवस्थामा म सम्माननीय सभामुख मार्फत दोभानमा भएको आगलागी पीडितहरूलाई तत्काल आवास र दैनिक आवश्यकताको व्यवस्था गर्न साथै दीर्घकालीन पुनर्स्थापनाको लागि भूकम्प पीडित सडकको सुविधा उपलब्ध गराउन नेपाल सरकारसँग माग गर्न चाहन्छु। साथै दमकल लगायतका अन्य भौतिक पूर्वाधारहरूको व्यवस्थापन गर्न पनि सम्माननीय सभामुख मार्फत नेपाल सरकारलाई ध्यान आकर्षण गर्न। मान्य श्री रङ्गमती शाही। सम्माननीय सभामुख महोदय, देश रेलमार्ग जलमार्ग र सुरमार्गले नयाँ युगमा प्रवेश गर्यो रे मेरो जिल्लाका जनताले एम्बुलेन्स गाडी के हो देखेका छैनन्। बिरामीले पनि अहिलेसम्म अकालमा ज्यान गुमाउनु परेको छ। जो ठुला अपराधी भ्रष्टाचारीहरूलाई गणतन्त्र मनाउनेको नाममा चालचलन राम्रो लाग्यो भनेर राष्ट्रपतिज्यूले कैद मिना गरिदिनुहुन्छ। म भ्रष्टाचार गर्दिनँ, गर्न पनि दिदिनँ भन्नुहुन्छ। जसले राज्यको कर छली गर्न सक्छ उसैको घरमा पार्टी कार्यालय स्थापना हुन्छ। नागरिकता जस्ता अति महत्त्वपूर्ण विधेयकहरू थन्किन्छन्। हजारौँ नागरिक बाटोमा छन्। संविधान विपरीत संवैधानिक परिषदको अध्यादेश ल्याइन्छ अनि महिला संसदले महिला हिंसाका विधेयकहरू अध्यादेशहरू अगाडि ल्याउन दिएन भनेर ढाँट्नुहुन्छ हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू। तयारै नगर 165 निर्वाचन क्षेत्रमा रणनीतिक सडक भनेर बालुवाटारबाट स्विच थिचेर शिलान्यास गर्नुहुन्छ सम्माननीय प्रधानमन्त्रीज्यू। यो त नौटङ्की नै हो। संसदले जन्माएको प्रधानमन्त्री संसद र सिंहदरबारमा आउन डराउनुहुन्छ। बालुवाटार पनि सरकारी निवास हो। अब बालकोटमै गएर राज गर्दा राम्रो होला। धन्यवाद। माननीय श्री राजबहादुर बुढा छेत्री। सम्माननीय सभामुख महोदय, अहिलेको सदनको चाललाई हेर्दा भेन्टिलेटरमा राखेको बिरामी जस्तै भएको छ। गतिविधिका हिसाबले शून्यतामा पुग्नु मुलुकको लागि दुर्भाग्य हो। राजनीतिक दलहरूले सधैँ चालबाजीको खेल खेल्नु शोभनीय हुँदैन। मुलुकको माग स्थिरता छ, समृद्धि छ, संविधानको कार्यान्वयन छ। संसदभित्रको अङ्कगणितले गर्दा संसदीय गतिविधि सञ्चालनमा कठिनाइ उत्पन्न भएको भन्ने मान्य हो भने अर्ली इलेक्सनबाट आउने अङ्कगणित पनि योभन्दा नमिलेर आउन सक्छ। त्यसपछि पनि अर्ली इलेक्सनमा जाने हो। यो समाधानको बाटो होइन। जनताले दिएको अभिमत र अङ्कगणितलाई मुलुकको स्थिरता र समृद्धिको पक्षमा मिलाएर लानु दलहरूको राजनीतिक धर्म, कर्म र दायित्व हो। सबै पक्ष मिलेर यो जिम्मेवारी बोध गरौँ। जनतामा सदनप्रतिको विश्वास जगाउँ। धन्यवाद। माननीय श्री राजेन्द्र कुमार केसी। सभामुख महोदय, लामो समयको व्यग्र प्रतीक्षामा मेलम्चीको पानी उपत्यकामा उपलब्ध भएको छ। यो उपत्यकावासीको लागि सर्वाधिक खुसीको विषय हो। तर उपत्यकाका 4 सहरहरूमध्ये कान्तिपुर, ललितपुर, भक्तपुर तथा कीर्तिपुर मध्ये कीर्तिपुर नगरवासीले हालसम्म पानी पाएका छैनन्। 60 लाख लिटर क्षमताको स्टोरेज ट्याङ्क निर्माण भइसकेको छ। घर घरमा नयाँ तथा पुराना पाइपलाइनहरू जडान भइसकेको छ। यद्यपि कीर्तिपुर नगरवासीहरू काकाकुल अवस्थामा रहेको जानकारी गराउन चाहन्छु। तसर्थ तत्काल कीर्तिपुर नगरवासीलाई पानी वितरण होस् भनी जोरदार माग गर्न चाहन्छु। सम्माननीय प्रधानमन्त्रीज्यूले 165वटै संसदीय चुनाव क्षेत्रमा रणनीतिक सडकको शिलान्यास गर्नुभएको छ। हालसम्म पनि कतिपय क्षेत्रमा सडक योजनाको पहिचान भएको छैन, डिपिआर बनेको छैन, साइट क्लियरेन्स भएको छैन। यस्तो अवस्थामा कुन सडकको शिलान्यास गर्नुभएको हो कृपया प्रधानमन्त्रीजीले बताइदिनुहुन्छ कि भन्ने चाहिँ निवेदन गर्न चाहन्छु। माननीय श्री राजेन्द्र कुमार राई। सम्माननीय सभामुख महोदय, देशभरि अहिले आगो लागि भइरहेछ। त्यसैले धनकुटा पनि पछौटे हुन सकेन। दैनिक आगो लागि कारणबाट धनकुटावासीहरू त्राही छन्। हालसम्ममा 40वटा सामुदायिक वन, 18,000 हेक्टर
वन नष्ट भइसकेको छ। त्यस कारणले गर्दाखेरि कतिपय घरहरू, कतिपय गोठहरू, गाईबस्तुहरू जलेका छन्। त्यसै कारणले गर्दाखेरि म सभामुख मार्फत म के आग्रह निवेदन गर्न चाहन्छु भने तत्काल रूपमा सरकारले यो आगो नियन्त्रण गर्नका निम्ति पहल कदमी गरोस्, चाँडोभन्दा चाँडो, नभए ठुलो जनधनको क्षति हुने सम्भावना भएको हुँदाखेरि सभामुख मार्फत म सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद। माननीय श्री रामबहादुर बिष्ट। सम्माननीय सभामुख महोदय, म्यानमारमा निर्वाचित सरकारलाई अपदस्थ गरी सैनिक कु गरेर नरसंहार हत्याबाट करिब 800 जना म्यानमारी जनताको ज्यान गइसकेको छ। म्यानमारमा छिटै प्रजातन्त्रको बहाली होस् भनी कामना गर्दै सैनिक कुर शासनको घोर निन्दा गर्न चाहन्छु। कोभिड-19 कोरोना भाइरस फेरि चर्को रूपमा देखिन थालेको छ। भारत र चीन सरकारले नेपाललाई अनुदान स्वरूप दिइने भ्याक्सिन दिइसकेका छन् भने अन्य मुलुकबाट अनुदानका भ्याक्सिन आउने सम्भावना कतिको छ र अनुदान स्वरूप भ्याक्सिन नआउने भए सरकारले आफै भ्याक्सिन खरिद गर्ने सोच बनाएको छ कि छैन, म स्पष्ट हुन चाहन्छु। सबै नेपालीले 3 महिनाभित्र भ्याक्सिन लगाउन पाउनेछन् भनेर भन्नुभएको कुरा प्रधानमन्त्रीजीको घोषणा हो कि गफ र ठट्टा मात्र हो, स्पष्ट हुन चाहन्छु। धन्यवाद। माननीय श्री रेखा कुमारी। सम्माननीय सभामुख महोदय, सुखी नेपाली समृद्ध नेपालको सपना पूरा गर्ने यही वर्तमान सरकार हो। यसकारण आशा पनि यही सरकारबाट छ जनताको। रौतहटको नेपाल भारत बोर्डरको 10 गजामा लालबकेया नदीसँग जोडिएका भारतीय बाँध 10 गजामा भत्किएको बाँध अहिलेसम्म मर्मत भएको छैन र यो सदरमुकाम जस्तो सदरमुकाम नै रहेको गौर नगरपालिका त्यहाँको ठुलो संरचना जो अहिले जोखिममा छ, यसकारण यो सम्बन्धित पक्षको ध्यान समयमै पुगोस् भन्ने आग्रह गर्न चाहन्छु। धन्यवाद। माननीय श्री रेणुका गुरुङ। सम्माननीय सभामुख महोदय, आज कोरोना र उच्च वायु प्रदूषणको कारण जनताको स्वास्थ्यमा ठुलो सङ्कट छाएको छ। कोभिड भ्याक्सिन पश्चात पनि छिमेकी देश भारतमा बढ्दो तेस्रो चरणको कोरोनाको असर नेपालमा पनि देखिन थालेको छ। सरकारले आफूले गरेका प्रतिबद्धता अनुसार पर्याप्त कोभिड भ्याक्सिन उपलब्ध गराउन खुला सीमा क्षेत्रमा पर्याप्त जनशक्ति सहितको हेल्थ डेस्क र टेस्टिङ किट्सको व्यवस्था गर्न र बेरोजगारीलाई रोजगारको सुनिश्चितता गर्न सकेको छैन। त्यही पनि 40-50 अरब फजुल खर्च गर्ने गरी गैर संवैधानिक निर्वाचन गर्न तल्लिन्छ। यो जनताको स्वास्थ्य र विश्वासमाथिको ठुलो अपमान हो। यसको लागि सरकार तथा सम्पूर्ण राजनीतिक दलको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। माननीय श्री लक्ष्मी परियार। सम्माननीय सभामुख महोदय, सरकारको प्रशंसा गर्न पर्यो किन नगरेको भनेर सरकार पक्षीय मान्यज्यूहरूले खुबै रोइलो गर्नुहुन्छ। प्रशंसा गर्नको लागि सरकारले कुनै त्यस्तो काम गरेको छैन। प्रशंसनीय काम हुनु पर्यो नि। सरकारले जनता आक्रोशित हुने काम गर्ने, त्यसैले हामी प्रशंसा गर्न सक्दैनौँ। रोइलो बन्द गर्नुहोस् मान्यज्यूहरू, हामी कसैको मृत्युमा हाँस्न सक्दैनौँ। इलाम नगरपालिकाका मेयरले त्यहाँको एउटा दलित बस्ती उजाडी राख्नु भएको छ। भीमसेन स्थान मन्दिरको संरक्षणको नाउँमा धनीपूर्जा भएको नम्बरी जग्गा, त्यहाँका जग्गा धनी स्यान्डु चहार, किशोर त्रिखत्री, कल्पना त्रिखत्री, सन्तोष परियार र कपिल परियारलाई कुनै सोधखोज नै नगरी बिना छलफल राजनीतिक प्रतिशोध राखी बासविहीन बनाएको छ। त्यसलाई सदर गराउँदै सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयबाट दलित बस्ती उजाड्न निर्देशन सहितको पत्र पठाउँछ। यो सरकार गरिब दलित निमुखा जनताप्रति अनुदार छ। सभामुखज्यू, यस्तो गुण्डागर्दी प्रवृत्तिबाट नागरिकले सुख पाउँदैनन्। त्यो दलित बस्ती नउठाइयोस्, बासविहीन नपारियोस्। सरकारले सोचोस्, यदि नसोच्ने हो भने त्यसको परिणाम राम्रो हुँदैन। सभामुख मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद। मान्य सदस्यहरू, सुन्ने समयमा मान्य सदस्यहरूले बोल्ने क्रम यहीँ समाप्त हुन्छ। मान्य सदस्यहरू, अब मान्य परराष्ट्र मन्त्रीलाई उक्त प्रश्नहरूको सम्बन्धमा जवाफ दिन अनुमति दिन्छु। सम्मानीय सभामुख महोदय मार्फत म सबै मान्य सदस्यहरूलाई छलफलमा सक्रिय सहभागिता र केही अत्यन्त महत्त्वपूर्ण जिज्ञासाहरूका सन्दर्भमा धन्यवाद दिन चाहन्छु। म्यानमारको बारेमा थप पूरक जिज्ञासाहरू राख्नुभएको छ मान्य सदस्यज्यूहरूले। हामी गम्भीर रूपले चिन्तित छौँ। त्यहाँ बालबालिकाहरू र शान्तिपूर्ण प्रदर्शन गरिरहेका धेरै नागरिकहरूको
को हताहती भएको छ। ती सबै विषयहरू नेपाल समेत पक्ष भएर पारित रिजोल्युसनमा सविस्तार त्यो 51 बुँदा लामो रिजोल्युसन छ, त्यसमा सबै विषयहरू समेटिएको बेहोरा म अनुरोध गर्न चाहन्छु। केही मान्यजीहरूले बिमस्टेक मिनिस्ट्रियल मिटिङमा यो विषय किन उठेन भन्ने पनि जिज्ञासा राख्नु भएको छ। म मान्यजीहरूलाई आग्रह गर्न चाहन्छु, हामी संलग्न विभिन्न संरचनाहरू छन्। रिजनल हिसाबले नै भन्ने हो भने हामीसँग सार्क छ, हामीसँग बिमस्टेक छ, हामी सदस्य रहेको एसियन कोअपरेसन डायलग छ, सङ्घाई कोअपरेसन अर्गनाइजेसन छ, BBIN छ। ती प्रत्येक संस्थाहरू सञ्चालनका आफ्ना हामी सबै एग्रिड अपन भएका विधिहरू छन्। ती एग्रिड अपन भएका विधिहरूलाई फलो नगर्ने हो भने संस्थाहरू कुनै पनि चल्दैनन्। त्यसो भएर सार्क बिमस्टेक जस्ता फोरमहरूमा द्विपक्षीय विवादका विषयहरू या कुनै खास देश विशेषमा घटित घटनाहरूको बारेमा छलफल गरिँदैन। त्यसरी गर्दै जाने हो भने कुनै पनि संस्थाहरू अगाडि बढ्दैनन्। त्यस भएर ती आफ्ना निर्धारित एजेन्डाहरूमा अगाडि बढ्छन्। तर नेपाल जस्तो देश जसले मानवाधिकार, लोकतन्त्र र शान्तिलाई आफ्नो फरेन पोलिसीको एउटा फन्डामेन्टल पिलरको रूपमा अगाडि सारेको छ, जहाँ बोल्नुपर्ने हो, जहाँ जुन फोरमबाट ती कुराहरू भन्नुपर्ने हो, ती कुराहरूमा गम्भीरतापूर्वक बिना सङ्कोच र बिना कुनै एजिटेसन ती विषयहरू उठाउने गर्छ। त्यसरी नै उठाइरहेको बेहोरा म यहाँलाई फेरि निवेदन गर्न चाहन्छु। संविधानको धारा 100 को उपधारा 2 धारा उल्लेख भएको छ। म माननीय सदस्यहरूलाई आग्रह गर्न चाहन्छु, नेपालको संविधानले दल विभाजन कस्तो अवस्थामा हुन्छ, कसरी दलहरू विभाजित हुन्छन्, त्यसको प्रक्रिया के हो भन्ने बारेमा बहुत प्रष्ट ढङ्गले उल्लेख गरेको छ। फागुन 23 गतेको फैसला र तत्पश्चात उत्पन्न परिस्थिति संविधानको धारा 100 को 2 सँग कहीँ कतै पनि जोडिएको विषय होइन। सर्वोच्च अदालतले भनेको कुरा के हो भने तिमीहरूले 75 साल जेठ 3 गते गरेको जुन नाममा पार्टीको दर्ता गर्यो त्यो नाम अलरेडी छँदै थियो, त्यस कारणले त्यो दर्ता गरेको नाम मिलेन, दर्ता खारेज हुन्छ। तिमीले एकता गर्ने हो भने नाम नजुदाउने गरी 15 दिनभित्र आऊ भनेर भनेको छ। त्यो कुनै पार्टी विभाजन होइन। यसलाई पार्टी विभाजनको रूपमा व्याख्या गरेर विश्वासको मत चाहिन्छ 30 दिनभित्र भन्ने कुरा त्यो यहाँ चाहिँ आकर्षित हुँदैन भन्ने कुरा म प्रश्न पार्न चाहन्छु। मान्य दिलेन्द्र बडुले र अरू केही साथीहरू मान्यजीहरूले पनि निकै ढिलो भयो भनेर भन्नुभएको छ दार्चुलाको सन्दर्भमा। त्यो ढिलो भएको छैन मान्यजीहरू, मैले अघि डेट पनि उल्लेख गरेँ। त्यो त्यहाँ भारतले वाल बनाउँदै गइसकेपछि हामीले जब जहाँनिर अलिकति नेपालको सीमा टच गर्न थाल्यो त्यस पछाडि हामीले तुरुन्तै यो भनेको पुस 22 मा हामीले नेपालको टोली पठाएका हौँ। उनीहरूले स्थलगत अध्ययन नै उहाँहरूले गर्नुभएको हो र स्थलगत अध्ययनले दुवै देशको प्राविधिक टोलीले अध्ययन गर्न आवश्यक भयो भनेर सिफारिस गरे अनुसार अहिले अप्रिल 12 मा चाहिँ फेरि अर्को टोली स्थलगत अध्ययनमा जाने हो। त्यस भएर जति बेला यो समस्या आयो हामीले तत्काल रेस्पोन्स गरेको बेहोरा म अनुरोध गर्न चाहन्छु। माननीय प्रेम सुवाललाई म आश्वस्त तुल्याउन चाहन्छु, दक्ष टोली जानेछ, प्राविधिकहरूको टोली नेपालमै बसेर त्यसले नेपाल र भारतका दुईटै टिम बसेर अध्ययन गर्नेछन् र सत्य तथ्य जे हो उनीहरूले ल्याउनेछन्। अरू क्वालिटी यहाँले भन्नुभएको जस्तो त्यो कुराहरूमा पनि ध्यान जाओस् भन्ने कुरा अवश्य हामीले हेर्नेछौँ। र माननीय दिलेन्द्र बडुले भन्नुभयो जस्तो त्यो पर्टिकुलर ठाउँमा मात्रै होइन तलसम्म पनि जहाँ जहाँ कोअर्डिनेटहरू हेर्नुपर्ने छ ती ठाउँहरूमा पनि हेर्न हामीले आग्रह गर्नेछौँ। अब सार्क मृत्युशय्यामा छ त म भन्दिनँ मान्यज्यू। सार्क आफ्नो ठाउँमा कतिपय सन्दर्भमा एक्टिभ पनि छ। जस्तो कोभिडको बेलामा भारतका प्रधानमन्त्री स्वयंले सार्क लिडरहरूको एउटा इमर्जेन्सी मिटिङ राख्नुभयो। सार्क त्यो रिलिफ फन्ड पनि हामीले निर्माण गऱ्यौँ। अरू विभिन्न फन्ड अरू यसका प्रोसेसहरू पनि एक्टिभ छन्। तर सबभन्दा ठुलो समस्या चाहिँ समिट भइरहेको छैन। नेपाल 7 वर्षदेखि यसको अध्यक्ष छ। हामी यो अध्यक्षता छिटोभन्दा छिटो हस्तान्तरण गर्न चाहन्छौँ। तर सदस्य राष्ट्रहरू खास गरेर 2टा सदस्य राष्ट्रहरूको बिचको आपसी मतभिन्नताले यो प्रक्रिया अवरुद्ध भएको छ। नेपालको तर्फबाट हामीले यो प्रोसेसलाई पनि एक्टिभ बनाउन निरन्तर कोसिस गरिरहेका छौँ। बिमस्टेकको बारेमा मैले अघि भने
साथै मान्यजीले यो संयुक्त राष्ट्रसङ्घको उच्चायुक्तको मानवाधिकार उच्चायुक्तको कार्यालयले नेपालको मानवाधिकार आयोगको छनौट प्रक्रियामा त्यसको प्रोसेसलाई लिएर उठाएको क्वेसनको बारेमा जिज्ञासा राख्नुभएको छ। त्यो पत्र हामीलाई प्राप्त भएको छ। सरकारले उपयुक्त समयमा उपयुक्त ढङ्गले त्यसको जवाफ दिने नै छ। हामी नेपालको राष्ट्रिय मानवाधिकार आयोगको स्वायत्तता स्वतन्त्रताको पक्षमा छौँ। त्यसअनुसार नै उहाँहरूको नियुक्ति भएको छ। अरू केही विषयहरू उहाँहरूले उठाउनुभएका विषयहरूको बारेमा हामी बसेर छलफल गर्न र राष्ट्रिय मानवाधिकार आयोगलाई जसरी अहिले यो A ग्रेडको एग्रिडेसन सहित कार्यरत छ त्यही ढङ्गले त्यसलाई अगाडि बढाउनका निम्ति हामी क्रियाशील रहेको बेहोरा म आग्रह गर्न चाहन्छु। म एउटा प्रश्नप्रति विनम्रतापूर्वक त्यसप्रति अस्वीकृति र त्यस्ता प्रश्नहरू नउठुन् भन्ने पनि आग्रह गर्न चाहन्छु। मान्य सदस्यज्यूहरू, बोल्दै जाँदा धेरै पर नपुगौँ। म्यानमारको सैन्य जुन अहिलेको व्यवस्था र नेपालको सरकारको कुनै तुलना हुने विषय हो? यस्ता पनि प्रश्नहरू गऱ्यौँ भने हाम्रो आफ्नै गरिमा घट्छ। आफ्नो गरिमा घट्ने काम नगरौँ भन्ने मेरो आग्रह छ। यसबिचमा बङ्गलादेशले कति प्रगति गर्यो, नेपालले कति प्रगति गर्यो, केही अध्ययन गर्नुभयो कि मान्य सदस्यले जिज्ञासा राख्नु भएको छ। निश्चय नै हामीले अध्ययन गरेका छौँ। यसबिचमा बङ्गलादेशले गरेको तरक्की प्रशंसनीय छ। तर हामी आफै पनि रिग्रेट हुनुपर्ने केही कारण छैन। किनभने नेपाल र बङ्गलादेश लाओससँगै तीनटा देशहरू यसचोटि संयुक्त राष्ट्रसङ्घको कमिटी फर डेभलपमेन्ट पोलिसी CDP-बाट एकैचोटि ग्रेजुएसन हुनका निम्ति सिफारिस भएका छन्। हामीले सोर्स लगाएर त पक्कै भएको होइन होला। नेपालले पनि राम्रै प्रगति गरेर नै संसारका यत्र धेरै 47-48 देशहरू छन् LDC-मा, त्यसमध्ये 3टा देश मात्रै एलिजिबल हुनुमा नेपालले पनि केही प्रगति गरेको छ। तर थुप्रै कुराहरूमा हामीभन्दा बङ्गलादेश अगाडि छ। उहाँहरूका राम्रा कुराहरूबाट हामीले सिक्नुपर्छ। त्यसबारेमा हामीले सकारात्मक रूपमै लिएका छौँ। विभिन्न सन्धिहरू सदनमा सरकारले त अनुमोदनका लागि पेश गरेको छ। किन अगाडि बढिरहेका छैनन् म भन्न सक्दिनँ। किनभने सदनको एजेन्डा सरकारले तय गर्ने होइन, सरकारले दर्ता गर्ने हो। सरकार जहिले पनि MCC भन्नुहोस्, अरू IAEA को एटमिक इनर्जीसँग सम्बन्धित भन्नुहोस्, या अरू जे पनि अन्तर्राष्ट्रिय सन्धिहरू छन् यहाँ दर्ता भएका छन् अनुमोदनका लागि, रेक्टिफिकेसनका लागि, हामी त सधैँ तयार छौँ। सदनले किन अगाडि बढाइरहेको छैन? सदन स्वयंले यसको जवाफ दिनुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु। माननीय टेकबहादुर बस्नेतले उठाउनु भएको छ यो अलिकति अपारदर्शी भयो भनेर। सिडिओको अध्यक्षतामा बनेको समिति अपारदर्शी छैन। यो एक हप्ताको समय भनेको हामीले चरणमा लोकतन्त्रका योद्धाहरूलाई सम्मान गर्छौँ। पहिलो चरणमा शहीद परिवार, बहिर्गमित लडाकुहरू, गम्भीर अवस्थामा रहनुभएका घाइते र अपाङ्गहरू, त्यो क्याटेगोरीका साथीहरूलाई हामीले सम्मान गर्ने भएको हुनाले त्यो भित्रबाट त्यो क्याटेगोरीका साथीहरूको नाम छिटो पठाइदिनुहोस् भनेको हो। त्यो समितिले काम गर्दै जान्छ, त्यसले कन्सल्टेसन गर्दै जान्छ, त्यसले मुख्य आधार बनाउँछ। स्थानीय शान्ति समितिले वर्षौँ लगाएर तयार गरेका ती रेकर्डहरूलाई मुख्य आधार बनाउँछ। तर कतै अझै साथीहरू छुटपुट हुनुभएको छ, कसैको नाम छुटेको छ भने पारदर्शी ढङ्गले त्यसले काम गर्छ। म त्यो अनुरोध गर्न चाहन्छु।